समादरणीय श्रोता वृन्द नमस्कार तथा शुभ प्रभात। श्री स्वस्तानी परमेश्वरीको आराधना गर्दै यो प्रार्थना गर्दछु। यम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तुमन्ति दिव्यस्तवै वेदै साङ्ग पदत्क्रमोपनिषदे गायन्ति यं सामगः ध्यानावत्सित तद्गतै न मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबलिशं मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजै वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालम् पङ्गुं लङ्घयते गिरिम् यत्कृपः तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादवदच्छामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। रत्नै कल्पितमानसं हिमजलै स्नानां च दिव्यम्बरं नानारत्न विभूषितं निर्गमदा मोताङ्कितं चन्दनं जाति चम्पक बिल्व पत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते ईर्दकल्पितं गिरिहताम् सौवर्णे मणिखण्ड रत्न रचिते पात्रं घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्भाफलं पानकम् शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोर्युगं व्यजनकं चादरशकं निर्मलं वीणा भेरी मृदङ्ग कालकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणिति स्तुतिर्विविधा एतत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजाग्रहाणं प्रभो। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गिरिहं पूजाते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वाङ्गिणो यद्यत् कर्म करोमि तद्दखिलं शम्भोद भाराधनम्। यच्चैवं हरिपूजनं प्रतिदिनं यो वा तिर्षण्यं पठेत् यो वा श्लोक चतुष्टयं च नियतं पूजा हरिमानसम् कुर्यात् सो लभते विनोदकरं साक्षात् हरे दर्शनं व्यासस्तेन महावसान समये कैलासलोकं गता। कैलासे शिखरे रम्भे नाना धातु प्रशोभिते कल्पवृक्षे ध्यानयुक्ते कामधेनु विराजिते चिन्तामण्यादि संयुक्ते चाष्टसिद्धि समन्विते सुखासीनं जगन्नाथं ज्ञानमुद्रायुतं शिवम् वरमेन्द्रं विष्णुभिर्विन्दं सौम्यरूपं धरं पतिं प्रणम्य शिरसाच्युतं पार्वती परमेश्वरी यौ तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ देवौ द्वारवती शमशाननिलयौ नागारिको वाहनौ दित्रीक्षौ बलिदक्ष याज्ञमथनौ श्रीशैलजावल्लभो पापं मे हरतं सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ बाहुमा छकमण्डलूरमृगको छाला तथा आयुधा जोगर्चिन् बलवान् शत्रुगणको सहस्रास्रधारा वधा यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन्
सोस्तानी जननी तिनै खुसी भई सङ्कष्ट सारा हरुन्। जसका भूषण नाग छन् कमरमा, जसको छ बाघम्बर, लायाको तनमा छ भस्म शिरमा, छन् चन्द्रमा सुन्दर। भिक्षाा पात्र लिने त्रिशूल डमरू, जो गर्दछन् धारण, त्यस्ता श्री शिवले गरून् खुसी हुँदै ब्रह्माण्डको रक्षण। करचरण कीर्तम्बा कायजं कर्मजम्बा, श्रवण नयन जम्बा मानसादं पराधम्। विहितम विहितम्बा सर्वमेतक्षमक्षयो, जय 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 करुणार्दे श्री महादेव शम्भो। अत अष्टविंशोऽध्याय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। तहाँ उपरान्त कपिल ब्राह्मण भात लिएर चन्द्रावती निर पुगे। चन्द्रावतीले ती दुई भाइ ब्राह्मणलाई देखेर मलाई पनि केही ल्याइदिएको छ भनी सोधिन्। ब्राह्मणहरूले भने, त अघोरकी पापिनी रहिछस्, तेरो निमित्त हामीलाई साह्रै लाज मर्नु भयो। तलाई दिन भनेर हेर्दा राजाको सम्पूर्ण भण्डार सुकी गयो। यो भात राजमातालाई भनेर पकाइराखेको रहेछ, त्यही दिएर ल्याइदिएका छौं भनी सुम्पे। त्यो भात पाउने बित्तिकै चन्द्रावती खान तम्सिन्। कपिल ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तलाई धर्मको चेष्टा रहेनछ, मुक्त धोएर खा। तेरो अवस्था देख्दा हामीलाई करुणा हुन गयो, उपदेश दिन्छौ सुन। निरञ्जन निराकार श्री स्वस्थानी देवीको व्रत गर, वर्म हत्यादि पाप गरेको भए पनि नाश भएर उद्धार होला भन्ने उपदेश दिएर गए। चन्द्रावती बडो कष्टले 4 हात गोडा टेकेर मुख धुन शाली नदीमा गइन्। चन्द्रावती आएकी देखेर शाली नदी पनि सुक्दै गइन्। तब ती रुँदै कराउँदै मुख नधोई भात खान भनी हातमा लिइन्। खरानी भयो, त्यो खरानी पनि खान खोज्दा बतासाएर उडाइदियो। अनि चन्द्रावती रुख ढले झैं ढली भुइँमा परी मूर्छा भएर अत्यन्त दुःख भोग गरिरहन्। कहिले कहिले चेष्टा हुँदा मैले कस्तो अपराध गरेकी रहेछु भनी पीर मानी 5 वर्ष पर्यन्त त्यही कहिले मूर्छा हुने कहिले चेष्टा हुने भएर रहन्। पौष शुक्ल पूर्णिमा आयो र स्वर्गदेखि अप्सराहरू शीर्षस्थानीको व्रत प्रारम्भ गर्न शाली नदीका तीरमा स्नान गर्न आए। तिनीहरूलाई देखेर नजिक गई, तपाईहरू को हुनुहुन्छ? म पापिनी, हिँड्न डुल्न सक्दिन, कसैले केही दिँदैन, भोकी छु, केही अन्न भए पाऊ, मेरो कसरी उद्धार होला भनिन्। तब अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौं। आज पौष शुक्ल पूर्णिमा हो, शीर्षस्थानी व्रत आरम्भ गर्न स्वर्गदेखि आएका हौं। तेरो दशा देखेर हामीलाई अति करुणा भयो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। अप्सराहरूले भनेको यस्तो सुनि चन्द्रावती आफ्नो मनमा विचार्छिन्, मैले अरू पाप त गरे जस्तो लाग्दैन। डोलेहरूले शीर्षस्थानीको प्रसाद मानी दिएको प्रसाद अहंकारले थुकी कुल्ची मिल्काएर निन्द्रा गरे पनि गरेथे, त्यही पाप लागेछ। म डोलीदेखि खसेथे, डोलेहरू कहाँ गए केही पत्तो भएन। कपिल ब्राह्मणले पनि शीर्षस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएका थिए। अप्सराहरूले पनि त्यही भने। शीर्षस्थानी परमेश्वरी भनेकी ठुली देवी रहेछन्। मनुष्यहरू अहंकारले नासिदा रहेछन्। मैले पनि अहंकार गर्दा यो अवस्था भयो, म पनि अब त्यही व्रत गर्छु। यस्तो विचार गरी चन्द्रावतीले हात जोडेर अप्सराहरूलाई भनिन्, व्रत विधि आज्ञा हवस्। तब अप्सराहरू भन्दछन्, आज पौष शुक्ल पूर्णिमा हो, आजका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई 1 छाक खाई महिना दिनसम्म नित्य मध्याह्न कालमा शीर्षस्थानी श्री महादेवको पूजा गर्नु, शीर्षस्थानीको कथा सुन्नु, नभए मनले सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 अक्षता, बेली पुष्प, रोटी, मिठाई, यज्ञसूत्र, सुपारीका कुडका, पान, जात जातका फूल, नाना वस्तु तयार पारी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु, फूलमाला, कस्तुरी, मेवा, मिष्टान्न, फल, नैवेद्य, वस्त्र,
भेटी चढाई एक चित्त भएर शीर्षस्थानी परमेश्वरीको पूजा गरी स्तोत्र पाठ गर्नु, ध्यान सकी अर्घ्य दिएर हे ईश्वरी भनेर वर माग्नु र प्रसाद झिक्नु। अष्टोत्तर 100मा 8 रोटी अक्षता पान यज्ञ सूत्र सुपारीका कुडका 8 सगुन समेत पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानु कामना पुरा होस् भनेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, राति जागराम गर्नु। यति गरेपछि तेरा सबै दुःख नाश भई इच्छा सिद्धि पनि होला। हे पापिनी अन्यथा नमान भनेर अप्सरा गएपछि चन्द्रावतीले शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्तले नित्य मध्याह्न कालमा महादेवको पूजा गरी शीर्षस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्थिन्। व्रत गर्न थालेपछि कुष्ठरोग घट्दै गयो, दिव्य देह हुँदै गयो। माघ शुक्ल पूर्णिमा आयो र शीर्षस्थानी परमेश्वरीको व्रत पूरा गर्न स्वर्गदेखि उनै अप्सराहरू फेरि आएर शाली नदीका किनारमा शीर्षस्थानी देवीको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखिन् र नजिक गएर हे अप्सरा हो, तपाईहरूको आज्ञाले आजसम्म व्रत गरे, अब पूजा गर्नलाई सामग्री केही छैन, कसो गरौँ भनिन्। अप्सराहरूले हे पापिनी नदीदेखि बालुवा ल्याएर सामग्री बनाई हाम्रा संसर्गमा व्रत गर भने चन्द्रावतीले लौ भनी नदीको बालुवाले सामग्री बनाइन्। शीर्षस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीले तुल्याएका बालुवाको सामग्री सिद्ध भयो। त्यो देखि मनमा आनन्द मानेर अप्सराहरूसित गई बालुवाको सामग्री सिद्ध भएको कुरा भनिन्। चन्द्रावतीका कुरा सुनि तिनको दिव्य देह भएको देखेर आश्चर्य मानी अप्सराहरूले हामी तलाई अघि पापिनी बन्दथ्यौं, अब तेरो नाउँ पुण्यवती राख्यौं भनी आफ्ना संसर्गमा विधि पूर्वक व्रत गराए। चन्द्रावतीले पनि अर्घ्य दिई स्तुति गर्न लागिन्। हे ईश्वरी तपाईलाई कोटि कोटि नमस्कार छ। हे जगदम्बे मैले अघि अहंकारले जो अनादर गरे त्यो अपराध क्षमा गर्नु होस्। यावत जीवात्माको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेकी हजुरलाई कोटि कोटि नमस्कार छ। एक मूर्तिबाट ब्रह्मा विष्णु शिव भन्ने नामले 3 मूर्ति भएर संसारको चक्र चलाउने आदि शक्ति स्वरूपा हजुरलाई कोटि कोटि नमस्कार छ। विराट र परमाणु स्वरूप पनि तपाईँ, देवताकी देवता पनि तपाईँ, त्रिलोकमा देखिएका सबै तपाईँ, मायाका भ्रान्तिले अनेक रूप देखिने अनन्त शक्ति रूपा हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको स्तुति गर्न ब्रह्मा शेषनाग सरस्वती पनि असमर्थ छन्। म स्त्री जातिले कसरी सकुली, तसर्थ यस पापिनीका पूजादेखि प्रसन्न भएर यो अर्घ्य लिनु होस् भनेर अर्घ्य दिन पूजा सकिएपछि हे पुण्यवती अब हामी जान्छौं भनेर अप्सराहरू स्वर्ग गए। अप्सराहरू गएपछि खरको झुप्रो बनाई चन्द्रावती त्यही जागराम गरेर रहिन्। भोलिपल्ट 8 रोटी अक्षता इत्यादि लिएर मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनेर शाली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। शीर्षस्थानी परमेश्वरीको व्रतका प्रभावले दिव्य स्वरूप की भइन्। देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी वायु विश्वं तुमेश्वरी देवी चराचरस्य इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार गत्स्य संवादे शीर्षस्थानी परमेश्वर्यां व्रतकथायां चन्द्रावती व्रतकीर्तम नामम् अष्टाविंशोऽध्याय। उपनयतु मङ्गलम् ओ सकल जगन मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदं शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमाचितशङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजड्यापहा कायेन वाचा मनसीन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। शुक्लं वरधरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्ति।